वेस्ट बेङ्गालबाट हुनुहुन्छ, हाम्रो श्रद्धेय अग्रज लिडर विक्रम शर्मा सुवेदी सरलाई म यस मञ्चमा आफ्नो प्रस्तुतिकरण हामी माझ साझा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई यो डिजिटल माइक हस्तान्तरण गर्दछु। विक्रम सर, ओभर टु यु। थ्याङ्क यू शम्भु सर, थ्याङ्क यू हजुरले मलाई यो पवित्र मञ्चमा सम्मानपूर्वक बोलाइदिनु भएकोमा तय दिलले हजुरको नमन गर्छु। र विशेष आज सबैभन्दा पहिले आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा हजुरहरू सबै जाति धर्मका दाजुभाइहरू दिदीबहिनीहरू सबै सबैलाई मेरो तर्फबाट बुद्ध पूर्णिमाको धेर सारा शुभकामना। र माइसेल्फ विक्रम शर्मा सुवेदी वेस्ट बेङ्गाल इन्डियाबाट बिलोङ्स गर्छु र अपडेट मोटामोटी अपडेट हाम्रो शम्भु सरले दिइसक्नु सकिहाल्नु भयो। र विशेष कुरा अहिले भर्खरै शम्भु सरले पनि भन्नुभयो, त्यही कुरोलाई म पनि जोड दिन चाहन्छु। सबैभन्दा पहिले त हामी विश्वको कुनै पनि कुनामा बसेको छौँ, कसैको पनि टिमबाट हामी बिलोङ्स गर्छौँ त्यो हामीलाई केही मायने राख्दैन। वी आर वान भनेर भन्नुभएको छ। हामी एउटै छत्र छायामा, हामी एउटै छाताको मुनि हामी छौँ, वी आर वान भनेर भन्नुभएको छ। र प्राउड टु से हजुरहरू जस्तो महान देशको कुना कुनाबाट विभिन्न जग्गाबाट आज यस मञ्चमा उपस्थिति हुनुभएका अपकमिङ मिलियनरहरूको छेउमा बोल्नु पाउँदाखेरि थ्याङ्क्स टु गड भन्न चाहन्छु। किनभने आज हाम्रो अन प्यासिभको गड फादर आश्चर्यको बदौलत आज दिन प्रतिदिन भेलु क्रिएट हुँदै गइरहेको महसुस आफूले आफूलाई गर्छु। अपडेट के भन्नु, सबै लिडर्सै लिडर्स हुनुहुन्छ हजुरहरू सबैलाई आजको तारिकको अपडेटहरू वृत्तान्त हिसाबले थाहै नै छ। र सबैभन्दा पहिले सबै लिडर्सहरूलाई एउटा कुरो रिक्वेस्ट गर्न चाहन्छु, हामीलाई यो मञ्चको आज जति जरुरत छ हामीलाई नलेज लिनुको लागि, भोलिको दिनमा पनि योभन्दा पनि बेसी यो मञ्चको हामीलाई जरुरत हुन्छ भन्ने महसुस मैले गरेको छु। र हजुरहरूलाई सबैलाई अनुरोध गर्छु, यो मञ्चलाई हामीले कोठे बैठकहरू जस्तो गरेर भए पनि यो मञ्चलाई बरकरार राख्नुपर्छ भन्ने सबै लिडर्सहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र आजको तारिकको मेन अपडेट र मूल मन्त्र भनौँ, आजको तारिकको मेन अपडेट भनौँ या मूल मन्त्र भनौँ, यो शेयर शेयर सेयरिङ शेयर शेयर सेयरिङ एन्ड अपडेट युर सेल्फ भनेर भन्नुहुन्छ। हाम्रो आजको तारिकको अपडेट अरू केही पनि छैन, हामीले जति सक्दो बेसीभन्दा बेसी सेयरिङ गर्ने र आफूले आफूलाई अपडेट बस्ने मात्रै आजको तारिकमा काम छ तपाईँ हाम्रो। र आज अनपेसिभको कुरा के गर्नु, जति कुरा गर्दा पनि अनपेसिभको थाकिँदैन। र आजको तारिकमा अनपेसिभको हकिकत र अनपेसिभ जुन जग्गामा छ त्यो जग्गाको कुरो बताउनु जाँदाखेरि सामनेवाला मान्छेले विश्वासै नगर्ने भइसकेको छ अनपेसिभ। र हिजो हाम्रो इन्डियन लिडर्सहरूले पनि भन्नुहुन्छ, अब हामी कोहीसँग पनि डिस्कसन नगर्ने अनपेसिभको बारेमा, कुनै पनि चर्चा परिचर्चा यो सब कुरोहरू हामी नगर्ने, हामी आफूले आफूलाई अपडेट बस्ने, हामीलाई पुरा विश्वास र भरोसा छ अनपेसिभप्रति भने हामी आफूले आफूलाई बेसीभन्दा बेसी अपडेट आफ्नो अपडेट आजको तारिकमा हामीलाई चाहिएको छ भन्ने विचारहरू त्यहाँबाट राखिरहनु भएको छ। र मेन अपडेट, टुडे इज मन्डे, आज सोमबार, सायद नै ठुलो र मिठो अपडेटहरू आजको सोमबार इन्डियन टाइम 11:30 आउनु पनि सक्छ भन्ने विचारहरू विचारकहरूले राखिरहनु भएको छ। त्यही हो मेन अपडेट आजको। र आज सोमबारको दिन पुरा हप्ताभरिको अपडेट आज नेसनल वेबिनरमा हुने गर्छ, र जसको पनि आफ्नो सुविस्ता अनुसारले हजुरहरूले
त्यहाँबाट अपडेट पनि लिन सक्नुहुन्छ। र यहाँ हामी माइ डियर फ्रेन्ड्स, यहाँ हामी दुई चार दिन भयो आएको, कोही हप्ता दस दिन भयो, कोही महिना दुई महिना, कोही छ महिना, कोही एक साल, कोही दुई साल, कोही चार साल, पनि साढे तिन चार सालको छेउछाउमा पुगिसकेका छन् यहाँ फाउन्डरहरू। अब धेरै नै नजिक, हामी मन्जिलको धेरै नै नजिक आइपुगेको छौँ, हताश नखाने भन्ने खालको विचार मैले राखेँ। राजा के भन्न चाहन्छु भने, मैले त बार बार भनिरहेको छु मलाई एआई र आइटीको विषयमा केही पनि थाहा छैन, तर यो पुराको पुरा विश्वास र भरोसा छ कि आउँदो दिन पुराको पुरा एआईले सम्हाल्नेछ भन्ने कुरो मलाई पुरा विश्वास र भरोसा छ। आज नै एउटा इन्डियन मुभीको एउटा रूपमा मैले नै गरेको थिएँ, त्यसमा आज देखाएको छ। किन गरेको थिएँ भने, त्यसमा आजभन्दा 18-20 वर्ष अगाडिको पिक्चर होला त्यो इन्डियन मुभी रोबोट्स, जो साउदर्न हिरो हाम्रो रजनीका उसले त्यहाँ प्ले रोल गर्नुभएको छ। र त्यतिखेरको त्यो डबल पार्टको सिन जो रोबोटको छ, त्यसमा जो चिटी भन्ने छ, त्यो आर्टिफिसियल इन्टेलिजेन्टले बनिएको थियो त्यो, र त्यो चिटीले केही पनि गर्न सक्छ, चिटीले सबै नलेज उसकोमा छ, र त्यो चिटी डक्टर जस्तै, कसै डक्टरहरू हताश भएको बेलामा त्यो डक्टरको मेडिकल उसले नर्मल डेलिभरी गरेर देखाउँछु भनेर त्यहाँ भनेको छ। र भनेपछि आउँदो दिनमा अब हामीले हाम्रो छोरा छोरीलाई, हाम्रो छोरा नातिलाई जति नै ठुलो डक्टर या इन्जिनियर बनाए पनि, या जे कुरो गरे पनि, आउँदो दिनको डक्टर र इन्जिनियर सबै एआई टेक्नोलोजीले सम्हाल्नेछ भन्ने कुरो पुराको पुरा विश्वास छ मलाई। र त्यसको लागि हाम्रो कम्युनिटीहरूको लागि पनि त्यही कुरो साझा गर्न चाहन्छु। र आज हामीले जति नै हाम्रो दाजुभाइलाई, हाम्रो छोरा नातिलाई पढायौँ भने, डक्टर पढायौँ भने पनि डक्टर रोबोटले सम्हाल्दैछ। आज पढ्दै पढेको छैनन् भने, आज तपाईँले कुनै चौकीदारको नोकरीमा भन्नुहुन्छ भने, चौकीदारको नोकरी पनि रोबोटले सम्हालिसक्यो। र आज अफिस बोयको कुरा गर्नुहुन्छ भने, अफिस बोयको नोकरी पनि रोबोटले सम्हालिसक्यो। र होटेलको वेटरहरू या अफिस बोयहरू कुनै पनि आज दिन प्रतिदिन आइआई टेक्नोलोजीले सम्हाल्दै आइरहेको छ। बहुत पहिले आजभन्दा 10 वर्ष अगाडि आज नै एउटा ग्रुपमा फोटो पनि आएको थियो, 10 वर्ष अगाडि भिडियो क्यामेरा हुनुको लागि त्यसमा हेलिकप्टरको माथि क्यामराम्यानसँग क्यामेरा लिएर भिडियो क्यामेरा हुन्थ्यो भने, आज 10 वर्ष पछाडि मात्रै जमाना परिवर्तन भएर पुरा ड्रोन सिस्टममा ड्रोनले क्यामेराहरू लगाएको त्यहाँ देखाएको थियो 10 वर्ष मात्रै पछाडि। र दिन प्रतिदिन जमाना परिवर्तन हुँदै गइरहेको छ। सबै लिडर्स, म हजुरहरूलाई कुनै मोटिभेट गर्नु आएको होइन, म कोही मोटिभेटर स्पिकर पनि होइन, तर जुन कुरो मैले आज 14 र 16 महिनाको बिचमा अनपेसिभबाट पाएको छु, त्यो कुरो हजुरहरूलाई तय दिलले सेयर गरेको मात्रै हो। र अनपेसिभ माई डियर फ्रेन्ड्स, म त बार बार कतिजना मेरो लिडर सर सधैँ ठुलो कुरा गर्नुहुन्छ भन्छ, वाकैमा ठुलै कुरा गर्छु म, किन अनपेसिभै ठुलो छ, अनबिलिभेबल। तपाईँ हाम्रो सोचदेखिको बाहिरको कुरो अनपेसिभ भएर गइसकेको छ। र बेसी दिन छैन, कुछ दिन हामीले अनपेसिभलाई विश्वास र भरोसा र पेसेन्टको साथमा र आजको जो मुमेन्ट छ, त्यो मुमेन्टलाई हामीले इन्जोय गर्दै जाने भन्ने विचार म हजुरहरू सबैसँग राख्न चाहन्छु। र आज कुनै पनि वेबिनरमा हामी जति कम्ती क्यान्डिडेट भएको कुनै पनि वेबिनरै छैन, हामी हाम्रो कम्युनिटीहरू मात्रै बहुत कम्ती मात्रामा छौँ। दुर्भाग्य हाम्रो कम्युनिटीहरू आफ्नो पाखुरीमा विश्वास गर्ने जात, पहिलेदेखिको नेपालीहरू बहादुर, नेपालीहरू विश्वास भनेर अरूले हाम्रो काम लगाई, हामीलाई हाम्रो काम चोरिरहेको छन्, हाम्रो काम लिइरहेको छन्, त्यसमै हामी खुसी छौँ। र आज एउटा होटेलमा बस्दा पनि कम्ती रकमले मालिक बनिने व्यवसाय छ भन्दाखेरि हाम्रो दाजुभाइहरू भरोसै गर्नु हुँदैन, कोही बात छैन, बदकिस्मत। आज बार बार भन्दै आइरहेको छु, बेसी नभए पनि 12-15 हजारजना हामी नेपाली कम्युनिटी छौँ होला। आज 3-3.5 करोडको पपुलेसनको देशमा 12-15 हजार छौँ। यहाँ त भन्छन् एकजना फाउन्डरले इन्डियाको एउटा राज्यलाई सम्हाल्नु सक्ने, भोलि गएर धन आउँछ भन्ने विचार यहाँका विचारकहरूले राख्छन् भने, हामी 8-10 हजार 12-15 हजार जतिजना पनि छौँ, हामी नेपालको आउँदो दिनको दशा र दिशा परिवर्तन गर्नमा हामी सक्षम छौँ, हामी जतिजना पनि छौँ हामी सक्षम भइसकेको छौँ। र जति लिडर्सहरूलाई यही सल्लाह र आह्वान गर्न चाहन्छु, आउँदो दिन हामीले जे पनि
प्रगति गर्छौँ जे पनि डेभलपमेन्ट गर्छौँ हामीले पैसा जेमा पनि खर्च गर्छौँ त्यसमा हामीलाई एआई टेक्नोलोजीको जरुरत पर्छ र त्यतिखेरको लागि आज लर्निङ पिरियड छ यो लर्निङ पिरियडमा हामी आफूले आफूलाई को आउँछन् को आउँदैनन् त्यो हामीलाई हेर्नु छैन मलाई चाहिँ यहाँबाट पुराको पुरा विश्वास र भरोसा छ र मलाई यहाँबाट पुरा ज्ञान लिनुपर्ने छ एआई टेक्नोलोजीको बारेमा मलाई पुरा जानकार हुनुपर्ने छ भन्ने विश्वास र भरोसाको साथमा हामी यसमा लागिरहनु पर्छ भन्ने म हाम्रो जति पनि बनिएर बस्नुभएको फाउन्डर्स दाजुभाइलाई यही सल्लाह दिन चाहन्छु र उमित कि किरण बहुत कुछ कर जाती है भनेर भन्छ हिन्दीमा र उमित आज हामीलाई अघि मैले भनिहालेँ हामी कोही दुई चार दिन भयो होला कोही आज मात्रै एनडिए साइन गर्नुभएको होला तर यहाँ तिन साढे तिन चार वर्षदेखिको एक दिन हुन्छ त भनेर उमित लगाएर बसेको तिन साढे तिन चार वर्ष भइसक्यो अब उमितको पनि अन्तिम चरणमा तपाईँ हामी आइपुगेका छौँ आज अन प्यासिभले तपाईँ हामीलाई मैले भनिहालेँ यहाँ हामी दुईटा फाउन्डर भएको छौँ एउटा सत्ता फाउन्डर र एउटा फाउन्डर मात्रै भएको छौँ र यदि तपाईँ हामी सच्चा फाउन्डर हो भने हामीले अन प्यासिभ आजको तारिकमा कहाँ पुगेको छ र अन प्यासिभले के काम गर्दैछ भन्ने कुरो तपाईँ हामीलाई कसैले बताउनु पर्दैन र अन प्यासिभले आजको तारिकमा तपाईँ हामीलाई पैसा मात्रै दिएको होइन र अब म त इन्डियाकै लिडर्सहरूलाई फलो गर्छु र उनीहरूकै बातहरू बिच बिचमा राख्न चाहन्छु र त्यहाँ क्यालकुलेसनको कुरा आउँदाखेरि भन्नुहुन्छ हामी यहाँ त 13 लाख त भएको छौँ हामी यहाँ त 13 लाखलाई एक एक करोडै गरेर दिँदा पनि 13 लाख करोड त हो र इन्टरनेटको दुनियाँमा 13 लाख करोड त बहुत कम्ती हो भन्ने खालको त्यहाँ आएर कतिजना विचारकहरूले विचार राख्छन् यहाँ मैले त अस्तिको एउटा भिडियोमा जुन दिन पाउँछौँ पैसा सिस्टमै त्यस्तो रहेछ त्यस्तो सिस्टममा थाहै नपाउने सायद विक्रम सरको नेटको समस्याको कारणले प्लिज कन्टिन्यू सर हजुर सर इन्टरनेटको कारणले एकछिन बाहिर निस्किनु पर्यो हजुरहरूलाई इन्तजार गराए यसको लागि क्षमा प्रार्थी छु र म त्यही भन्दै जाँदै थिएँ उम्मिद हामीले उम्मिद गरिसकेको छौँ भनिहालेँ त्यसले दुई चार दिनदेखिको र कसैले तिन साढे तिन चार वर्षदेखिको उम्मिद गरेर आएको आज उम्मिदको पनि अन्तिम क्षणमा हामी आइपुगेको छौँ बस अब कुछ दिन या कुछ महिना तपाईँ हामीलाई छ भन्ने विचार राख्छु किनकि आज सरले भनिसक्नु भएको छ अन प्यासिभ इज इन सेकेन्ड फेज भनेर भन्नुभएको छ अन प्यासिभको अहिले सेकेन्ड फेज चल्दैछ भन्नुभएको छ र अन प्यासिभको पहिला फेज जो हाम्रो मार्केटिङ क्याम्पेनिङ 30 मार्चको जो बिगेस्ट टावर इन द वर्ल्ड दुबईको बुल्स खलिफाबाट मार्केटिङ क्याम्पेनिङ चालु भइरहेको छ र आउँदो दिनमा पनि भइरहन्छ र त्यो मार्केटिङ क्याम्पेनिङको लहर इन्डियाको 30 दिनको 34-35 सहरहरूबाट जोडसोड मात्रामा हुन्छ भन्ने खालको विचारहरू चलेर आएको थियो पुरा इन्डियाको नेसनल टिभी च्यानलहरूमा पनि यस्तो आउँछ भन्ने खालको विचारहरू भएको थियो सायद कुनै कारणवश सायद त्यसलाई नम्बर वानमा ल्याउनुको लागि केही कमी कमजोरी हुनको कारणले गर्दाखेरि त्यसको क्यान्सल भएको होइन माइ डियर फ्रेन्ड्स पोस्टम्यान भएको छ र क्यान्सल र पोस्टम्यानमा फरक छ क्यान्सल भनेको आउँदो दिनमा त्यो हुँदै हुँदैन र पोस्टम्यान भनेको कुनै न कुनै दिन त्यसको
समय आउँछ र त्यो समय आएपछि तपाईँ हामी सबैले समयको इन्तजारमा हामी छौँ. त्यो समय आएपछि तपाईँ हामीले सबैले त्यो खबर हामीले पाउनेछौँ र जस्तो जस्तो आदेश यो सिस्टमबाट यो कम्पनीबाट र यहाँको ग्रेट अफलाइनहरूबाट यहाँको ग्रेट लिडरहरूबाट जसले यस्ता वेबिनारहरू चलाएर आएको छन् तिनीहरूलाई हामीले अनुसरण गर्ने तिनीहरूलाई हामीले फलो गर्ने किनभने बार बार यस मञ्चबाट यही बात गरेर आइँदैछ कि हामी बिफोर बर्न वी आर युनिकर्न भनेर भन्नुहुन्छ र हाम्रो भ्यालु एक्स्ट्रा भ्यालु हुन्छ भन्नु भइरहेको छ र यो आज त फाउन्डरसिपको कुनै भ्यालु नै छैन र जुन दिन यो फाउन्डरसिप भेरी सुन यो फाउन्डरसिप बन्द हुँदैछ माइडर फ्यान्स यो 100% बात हो यो फाउन्डरसिप भेरी सुन यो फाउन्डरसिप बन्द हुँदैछ र जुन दिन यो फाउन्डरसिप बन्द हुन्छ त्यो दिन हामी फाउन्डरहरूको भ्यालु कति रहेछ भन्ने कुरो देश दुनियाँले थाहा पाउनेछ. आज देश दुनियाँले त जब हाम्रो बुल्स खलिफाबाट मार्केटिङ चालु भयो तब नै देश दुनियाँले देख्दै आइरहेको छ. बदकिस्मत भन्छु बोल्दै जाँदा हाम्रा दाजुभाइले मात्रै देखेको छैनन्, यत्रो ढोल ढ्याङ्ग्रो बजाएर आज एउटा होटेलमा बस्दा पनि कम्ती रकमले आज तिम्रो पिँढी दर पिँढीको उन्नति हुन्छ, तिम्रो पिँढी दर पिँढीको उद्धार हुन्छ. हामीले त 3-3.5-4 वर्ष पर्खिसक्यौँ, अब तिमीहरूलाई बस 2-4 महिना मात्रै पर्खिनु पर्नेछ, अहिले पनि ढोका खुला छ, तिमीहरू आऊ दाजुभाइ हो आऊ दाजुभाइ हो भन्दाखेरि पहिले तँ धनी हो न यार, यस्तो बकवास कुराहरू लिएर नआइजान हो भाइ, यो नहुने कुरो हो. 97 रुपियाँ पैसा लगाएर 8-9 हजार 14 हजार रुपियाँ पैसा लगाएर आज लाखौँ करोड रुपियाँ पैसा आउने थियो भने त म 50-100 वटा आइडी लिन्छु अहिले भन् त त्यस्तो एग्रिमेन्ट गर् त भन्ने दाजुभाइहरू मार्केटमा भेटिरहेको छौँ. र आज अनपेसिभको जुन गतिविधि छ र त्यो गतिविधि बताउँदाखेरि कसैले विश्वास गर्ने कुरो पनि छैन र अब सायद नै हामीले जोडसोरले गरौँ भनेर भनिरहेको थियौँ र धेरै नै लज्जित महसुसहरू तपाईँ हामी सबैले नै गरेर आइरहेको छौँ. सेयरिङ गर्ने सोसल मिडियाबाट काम गर्नु सिकाएको छ, हामी सोसल मिडियाको माध्यमले सेयरिङ गर्ने, एक खेप दुई खेप हामीले सेयरिङ गर्ने र यहाँ त्यसै पनि भनिएको छ हामीले आफ्नो जो लिङ्क छ त्यो लिङ्कलाई बेसीभन्दा बेसी सेयरिङ गर्ने, आर्टिफिसियल इन्टेलिजेन्टलाई ले त्यसमा कभर गर्छ भन्ने खालको विचारहरू राख्छन् भने हामीले हाम्रो लिङ्कलाई हाम्रो यो मिसनलाई हाम्रो यो भिजनलाई सेयर गर्नु नछोड्ने, हामी सेयरिङ गर्दै जाने एक दुई खेप हाम्रो नियर एन्ड डियरलाई सुनाउँदै जाने. भेरी सुन वी आर इन द टप. अब तपाईँ हामीलाई इन्तजार छ यो इन्डियाको जोर सोरले हुने इभेन्टको र डाटा सेन्टर सायद नै आज कतिवटा महत्त्वपूर्ण प्रोडक्टहरूलाई लिएर आज राति डाटा सेन्टरको अपडेट आउन सक्छ भन्ने विचारहरू सरी सर फेरि आएँ इन्टरनेटको सर मेरो आवाज आउँदैछ शम्भु सर मेरो आवाज आउँदैछ एनीबडी यस सर प्लिज कन्टिन्यू सर थ्याङ्क यू सर मैले भनिहालेँ माई डियर फ्रेन्ड्स हामीलाई इन्तजार छ इन्डियाको यो जोर सोरको इभेन्ट कहिले यसको तारिक आउँछ र आज मन्डे के अपडेट डाटा सेन्टरलाई लिएर या केही महत्त्वपूर्ण अपडेटहरू ओ कनेक्टलाई लिएर ओ स्टाफलाई लिएर ओ ब्लेसलाई लिएर अरू पनि केही महत्त्वपूर्ण प्रोडक्टहरूलाई लिएर आजको अपडेट आउनु सक्छ होला भन्ने सम्भावना तपाईँ हामी सबैलाई छ र माइ डियर फ्रेन्ड्स फ्यु डेज मोर फ्यु मन्थ्स मोर विदिन दिस 2022 अल द वर्ल्ड नो वाट इज अनपेसिभ फाउन्डर हु इज अनपेसिभ फाउन्डर जहाँ पनि जान्छौँ हाम्रो नामै काफी छ भन्ने खालको कामहरू हाम्रो आजसरले गर्दै आइरहनु भएको छ फाउन्डरको भेल्यु क्रिएट गर्दै आइरहनु भएको छ. हामी कुछ दिनको लागि अझै पनि विश्वास र भरोसाको साथमा हामीले इन्तजार गर्ने बिकज वी अल फाउन्डर इज ए ब्रान्ड म त भन्छु हामी सबै फाउन्डरहरू ब्रान्ड भइसकेको छौँ
र अघि जस्टिस सरको फेरि बात आयो. जस्टिस सरले भन्नुहुन्थ्यो कि हामी तिन साल अगाडि कस्तो थियौँ र आज तिन साल बादमा कस्तो भइसकेको छौँ. सायद नै हामीले कतिवटा कुरोमा भेटघाट गर्नुको लागि हामी दूरी भइसकेको छौँ होला, हामी यो अनलाइनको कामले गर्दा भन्ने खालको विचार पनि उहाँले राख्नु भएको थियो. हामी जो अनपेसिपमा आउनुभन्दा अगाडि कुन जग्गामा छौँ र अहिले अनपेसिपमा आएर हामी कुन जग्गामा सर मैले त गरेको होइन, अब इन्टरनेटले यस्तै गर्यो. ओके थ्याङ्क यू. म मेरो सेसनलाई म इन्टरनेटले पनि मलाई उयो गर्दैछ. अन्तमा म यही भन्न चाहन्छु मेरो सबै दाजुभाइहरूलाई जो युट्युबमा बसेर पनि सुन्नुहुँदैछ, घरमा बसेर पनि हेर्नुहुँदैछ, चाहँदा नचाहँदा पनि हजुरहरू फाउन्डर बनिसकि सक्नु भएको छ र चाहँदा नचाहँदा पनि हजुर ब्रान्ड भइसक्नु भएको छ. अलिकति अपडेट लिनुभयो भने हजुर तपाईँ तपाईँलाई नै र तपाईँको आउँदो भावी पिँढीहरूलाई राम्रो हुन्थ्यो भन्ने विचार राखेँ र अनपेसिपमा चाहँदा नचाहँदा पनि आजको तारिकमा 22 सेन्चुरीको इमेल आइडी र पासवर्ड हजुर तपाईँ हामीले पाइसकेको छौँ र त्यो इमेल आइडी र पासवर्डलाई ज्यादाभन्दा ज्यादा युटिलाइज गर्ने र बिचबिचमा औँसी पूर्णिमा भए पनि आफ्नो ब्याक अफिस खोलेर हेर्ने, आफ्नो ब्याक अफिसबाट अपडेट लिने, आफ्नो मनचाह भाषामा आफ्नो ब्याक अफिस चलाउन सक्नुहुन्छ. हामी 100% मात्रै नभएर 1000% सक्सेस ग्यारेन्टीवाला सिस्टममा अथवा कम्पनीमा हामी छौँ र कुछ दिन कुछ महिना र यो 2022 यसको हामी इन्तजार गर्ने, पोजिटिभ सोचको साथमा हामी अघि बढ्ने, हामीले जसलाई पनि पोजिटिभ सोचको साथमा हामीले केही विचारहरू राख्ने र आफूले आफूलाई आफ्नो भेलु क्रिएट गर्ने, आफूले आफूलाई आफ्नो भेलुलाई बढाउने. हामी ब्रान्ड, हाम्रो सिस्टम ब्रान्ड भइसकेपछि हामी पनि ब्रान्ड भइसकेको छौँ र हामीले आफ्नो ब्रान्डलाई क्रिएट गर्दै अगाडि बढ्ने भन्ने विचार राख्ने र इन्टरनेटले पनि राम्रो साथ दिएको छैन, समय पनि बेसी लियो होला. सार शब्द भए ग्रहण गर्ने, असार शब्दलाई यही मञ्चमा छोडेर जाने. जति पनि यस मञ्चमा ग्रेट ग्रेट लिडरहरूले मेरो बानीलाई मेरो विचारलाई सुनिदिनु भयो यत्रो बेरसम्म, हजुरहरू सबैलाई तय दिलले नमन गर्छु म र यति भन्दै मेरो बानीलाई म यहीँ समाप्त गर्छु. वी आर इन इट टु विन इट. ओभर टु यु शम्भु सर. थ्याङ्क यू. थ्याङ्क यू विक्रम सर. यहाँको सदैव प्रेजेन्टेसन अत्यन्त प्रभावकारी हुन्छ र म सदैव यहाँको प्रेजेन्टेसनको प्रशंसा तारिफ गर्छु. यहाँको जुन एउटा स्पिरिट छ त्यो स्पिरिटले पनि हामीलाई चाहिँ एक किसिमको चाहिँ